भनेपछि आजको टपिकमा जाउँ। आजको टपिक भनेको चाहिँ केमा जान्छौँ भन्दाखेरि एउटा कुनै पनि नेटवर्क सेटअप गर्नको लागि त्यहाँनिर थुप्रै डिभाइसेसहरू चाहिन्छ। जुन मेजर डिभाइसेसहरू को कुराहरू आज हामी गर्छौँ र त्यसले कसरी फङ्सन्स गर्छ भन्ने कुरा आज हामी डिस्कसन गर्छौँ ल। बुझ्यौँ नि, र किन त्यसको रिलेटेड टेक्नोलोजीहरू पढ्न आवश्यकता छ र कस्तो कस्तो टेक्नोलोजी त्यो डिभाइसेससँग रिलेटेड हुन्छ त्यो कुराहरू हामी गर्छौँ ल। जहिले पनि नेटवर्क लिङ्किङ डिभाइसेस भन्ने बित्तिकै सबसे सुरुमा एउटा नेटवर्क सेटअप गर्नको लागि केबल्सहरूको आवश्यकता पर्छ ल। बुझ्यौँ नि। ओके, भनेपछि के चाहिन्छ तपाईँले? नेटवर्किङ केबलहरू चाहिन्छ ल। र त्यसमा भनेको त्यो कपर केबलहरू हुनसक्छ, कपर इथरनेट केबल भने मैले, ठिक छ। जसलाई के भन्ने हामी क्याटेगोराइज गरिन्छ, युटिपी या एसटिपी भनेर क्याटेगोराइज गरिन्छ, या तपाईँको फाइबर अप्टिकल फाइबर केबलहरू पर्छ ल। र लास्ट टाइम हामीले डिस्कस गरेको छ रिगार्डिङ द फाइबर केबलको टाइप्स, कपर केबलको टाइप्स, यसको युजेस, स्पिड एन्ड एभ्रिथिङ। ओके, सो सेकेन्ड भनेको तपाईँको हबको कुरा। थियो पहिला हबहरू युज हुन्थ्यो, अहिले तपाईँको त्यति धेरै हबहरू युज हुँदैन, हबलाई प्रिफरेन्स पनि गरिँदैन। ओके, र एनदर भनेको जस्तै केबलहरू कनेक्ट गर्नको लागि, अब त्यो केबलिङ गर्नको लागि नेटवर्किङ केबल्स कनेक्टरहरूको त आवश्यकता परि नै गयो अभियसली है। कनेक्टर त बेसिक कुरा भयो, कनेक्टर त आवश्यकता परिगयो केबलिङ गर्नको लागि। सो त्यस पछाडि भनेको तपाईँको के आउँछ, एनआइसी र एनआइसी भनेको तपाईँको एनआइसी इज नथिङ बट इज अ नेटवर्क इन्टरफेस कार्ड भन्छ, जुन हाम्रो केमा हुन्छ, सिपियुमा, सरी डेस्कटपमा भयो, ल्यापटपमा भयो, सर्भरमा भयो, जुन इथरनेट पोर्ट हुन्छ त्यो इथरनेटसँग रिलेटेड तपाईँको जुन चिप हुन्छ या कार्ड भन्नुहुन्छ तपाईँले, त्यसैलाई के भनिन्छ, नेटवर्क इन्टरफेस कार्ड भनेर भनिन्छ ल। ओके, सो र त्यसको पनि अहिले हामी डिटेल इन्फर्मेसन जान्छौँ। अर्को भनेको हब भन्ने डिभाइस हुन्छ। ओके, स्विच एन्ड ब्रिज आर द सेम डिभाइसेस। ब्रिजमा नर्मली लेस नम्बर अफ पोर्ट हुन्छ र स्विच टु स्विच कनेक्ट गर्न हेल्प गर्छ। अदरवाइज स्विचकै फङ्सन के हुन्छ, ब्रिजमा पनि हुन्छ। राउटरहरूको कुराहरू आउँछ। ओके, अनि त्यस पछाडि भनेको तपाईँको फायरवलहरूको कुराहरू आउँछ, मोडेमको कुरा आउँछ। सो दिज आर द सम अफ द डिभाइसेस विच युज इन आवर नेटवर्किङ ल। टु फर्म अ नेटवर्क फर्म गर्नको लागि यो डिभाइसेसहरू युज गर्ने गरिन्छ, ठिक छ। सो लेट अस इन्टर टु दि टपिक देन नाउ। मानिलिउँ तपाईँको के छ, मैले फेरि सिम्पल एउटा नेटवर्कै डिजाइन गरेँ। यहाँ तपाईँको एउटा नेटवर्क छ ल, दुईवटा मात्रै के रहेछ, दुईवटा कम्पनीको डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्क छ। अहिलेको लागि त्यो धेरै लार्ज नेटवर्क पनि मैले सेटअप गरिनँ। ओके, सो हियर इट इज योर आइएसपी। यो तपाईँको के हो, सर्भिस प्रोभाइडर, जहाँबाट तपाईँले के गर्नुहुँदैछ, इन्टरनेट कनेक्सन लिनुहुँदैछ ल। भयो। सो मैले दुईटैमा के गर्नुभएछ भने एउटा फाइबरबाट तपाईँले कनेक्सन लिनुभएको छ। सबसे सुरुमा के हुन्छ, तपाईँको राउटरमा आएर कनेक्सन दिन्छ ल उसले। ओके, मानौ यो के रहेछ तपाईँको, यो अलिकति स्मल टाइप अफ तपाईँको के छ, नेटवर्क छ। सो त्यसको लागि चाहिँ तपाईँको राउटरमै के रहेछ, यो चाहिँ ब्रोडब्यान्ड राउटरहरू या एडिएसएल राउटरहरू रहेछ ल। र एडिएसएल राउटरमा भनेको तपाईँको अभियसली के हुन्छ, सम अफ द पोर्टहरू हुन्छ ल यहाँनिर हो, सम अफ द के हुन्छ तपाईँको लेन पोर्टहरू हुन्छ ल। भने यो चाहिँ के हो तपाईँको, यो चाहिँ डेडिकेटेड एउटा तपाईँको इन्टरप्राइज लेभलको अर्गनाइजेसन रहेछ र इन्टरप्राइज लेभल अर्गनाइजेसनमा एउटा म्यानेजेबल राउटर राखेको हुन्छ ल। भयो। सो आफ्टर दिस यहाँनिर के भयो, तपाईँको एउटा अब तपाईँले स्विच कनेक्ट गर्न सक्नुभयो। अदरवाइज इफ यु हेभ द लेस नम्बर अफ डिभाइसेस, यदि तपाईँसँग के छ, लेस नम्बर अफ डिभाइसेसहरू छ भने, मानव एउटा डेस्कटप छ र अरू सबै के रहेछ तपाईँको वायरलेस डिभाइसेसहरू छ ल यहाँनिर। सो यु क्यान मेक अ कनेक्सन, तपाईँले के गर्न सक्नुहुन्छ, कनेक्सन गर्न सक्नुहुन्छ ल डाइरेक्टली वायरलेसबाट, वायरलेसको थ्रुबाट। भयो। र अर्को भनेको तपाईँको अलिकति के भन्छ, इन्टरप्राइज लेभल अर्गनाइजेसनमा मानौ तपाईँको के छ, लार्ज नम्बर अफ डिभाइस छ। सो तपाईँले के गर्नुभयो, एउटा स्विच कनेक्ट गर्नुभयो होइन यहाँनिर। ओके, यु जस्ट कनेक्ट द वान अफ द स्विच र तपाईँले के गर्नुभयो, अरू तपाईँको डिभाइसेसहरू कनेक्ट गर्नुभयो होइन यहाँनिर, सर्भर, डेस्कटप, वाट एभर यु वान कनेक्ट ल। भयो। यहाँ चाहिँ के गर्नुभएको छ, एउटा डेडिकेटेड स्विच तपाईँले कनेक्ट गर्नुभएको छ। फर्स्ट अफ अल लेट अस गो एन्ड स्टडी अबाउट रिगार्डिङ द के गर्छौँ हामी सबै डिभाइसेसको ल। सो यहाँनिर चाहिँ के छ, तपाईँको एउटा डेडिकेटेड हामीले केबल्सको थ्रुबाट कनेक्ट गऱ्यो भने अरू सबै के हो, तपाईँको वायरलेस डिभाइसेसहरू छ ल। ल्यापटप होइन, मोबाइल फोनहरू, स्मार्टफोनहरू भयो, ट्याबहरू भयो होइन, वाट एभर द डिभाइस यु हेभ। सो आफ्टर दिस यसमा हेर्नु भने तपाईँको बेसिकली कस्तो कस्तो डिभाइसेसहरू युज भयो भन्दाखेरि, एउटा भनेको तपाईँको यहाँनिर केबल्सहरूको कुरा आयो ल। बुझ्यौँ, जुन हामीले केबल कुन युज गरिरहेको छ, इथरनेट केबल युज गरिरहेको छ ल अहिलेको लागि। ओके, तपाईँको जुन हामीले आइएसपी2 यहाँ दिएको भनेको फाइबर अप्टिक केबल अथवा अप्टिक फाइबर केबल ल। फर्दर तपाईँको एउटा म्यानेजेबल राउटर छ ल यहाँनिर।
अनि यो चाहिँ के छ एडिएसएल अन्त ब्रोडब्यान्ड राउटर छ ल यहाँनिर नर्मल एन्ड टु कनेक्ट द मल्टिपल डिभाइसेस धेरै डिभाइसेस कनेक्ट गर्नको लागि यु हेभ के छ तपाईसँग एउटा डेडिकेटेड एउटा स्विच छ ल र जुन यो अरु डिभाइसेसहरु हुन्छ यो सबै तपाईको जुन डिभाइसेसमा बसेर हामीले परफर्म गरिन्छ त्यो डिभाइसेसहरुलाई के भनिन्छ हामीले इन्ड युजर भनेर भनिन्छ ल ओके सो दिज आर द इन्ड होस्ट ओके इन्ड होस्ट भनेर पनि भनिन्छ या इन्ड युजर भनेर भन्दा पनि भयो ल सो यहाँनिर हेर्यो भने नर्मल डिभाइसेसहरु युज भयो ल सो लेट मी गो एन्ड डिस्कस इच एन्ड एभ्रिथिङ भयो सो सबसे सुरुमा के हुन्छ भने मान्यो एउटा तपाईसँग हब छ ल हब भनेको जुन एउटा जस्तै मान्यो एउटा डिभाइस कनेक्ट गर्नको लागि गर्नु छ जस्तै एउटा कम्प्युटर छ यहाँनिर ठीक छ यो कम्प्युटरलाई तपाईले अर्को कम्प्युटरमा कनेक्ट गर्नुपर्ने छ भने तपाईले केही पनि चाहिँदैन तपाईको दुईटै मात्रै डिभाइसेस छ र इन्टरनल मात्रै कम्युनिकेसन गर्ने हो भने जस्ट एउटा तपाईले केबल कनेक्ट गरेर कम्युनिकेसन गर्न स्टार्ट गर्न सक्नुहुन्छ ल तर फिजिकल कनेक्सन पछाडि तपाईले के चाहिन्छ एउटा लोजिकल कनेक्सन पनि चाहिन्छ त्यसको लागि तपाईले लोजिकल आइडेन्टिफिकेसनको लागि आईपी एड्रेसहरु एजाइन गर्नुहुन्छ त्यो हामी नेक्स्ट क्लासेसमा डिस्कस गर्छौं ल भयो नि हैन आईपी एड्रेसहरु चाहिन्छ तपाईले लोजिकल कम्युनिकेसनको लागि या लोजिकल आइडेन्टिफिकेसनको लागि तर फिजिकली हेर्ने भने तपाईले एउटा इथरनेट केबल कनेक्ट गर्नुहुन्छ केमा अन इट्स पार्टिकुलर एनआईसी पोर्ट ल अथवा तपाईको इथरनेट पोर्टमा बुझ्नुभयो नि त्यसमा कनेक्ट गर्नुहुन्छ र यु स्टार्ट टु मेक द कम्युनिकेसन गर्न स्टार्ट गर्नुहुन्छ ल सो आफ्टर दिस मानियौ त तपाईको दुईटै मात्रै डिभाइसेस छैन ओके 4-5 नम्बर अफ डिभाइसेसहरु छ त्यसको लागि तपाईले के चाहिन्छ एउटा सेन्ट्रल डिभाइस चाहिन्छ ल किन त्यो कन्डिसनमा भनेको इन्डिभिजुअल डिभाइसेसहरु तपाईले कनेक्ट गरेर साध्यै हुँदैन ल ओके यु हेभ द कम्प्युटर्स ओभर हियर यहाँनिर 4-5 वटा के छ तपाईको कम्प्युटरहरु छ या तपाईको मोर नम्बर अफ कम्प्युटर छ 24 25 30 समथिङ कति हुन सक्छ त्यही धेरै कम्प्युटरहरु हुन सक्छ ल सो त्यसको लागि तपाईले के गर्नुभयो यु बट वान अफ द सेन्ट्रल डिभाइस किन्नु भयो त्यो सेन्ट्रल डिभाइसेसहरु के हुन्छ तपाईको एउटा हब पनि हुन सक्छ या एउटा के पनि हुन सक्छ स्विच पनि हुन सक्छ ल तर हब हामी युज गर्दैनौं त्यो कारणले म यसको तपाईको के हुन्छ डिसएडभान्टेजहरु भन्छु अहिलेको लागि चाहिँ के रहेछ तपाईको सेन्ट्रल डिभाइसेस यु हेभ वान अफ द स्विच ल बुझ्नुभयो के छ तपाईको एउटा सेन्ट्रल डिभाइसेसमा एउटा स्विच छ र त्यो स्विचबाट के गर्नुभयो स्विचमा तपाईको के हुन्छ त स्विच भनेको कस्तो डिभाइस हो जसमा थुप्रै तपाईको के हुन्छ इथरनेट पोर्टहरु हुन्छ ल इन्टरफेसेसहरु हुन्छ ल बुझ्नुभयो कति कति इन्टरफेसेसहरु हुन सक्छ 8 पोर्ट हुन सक्छ ठीक छ 16 पोर्ट हुन सक्छ 24 पोर्ट हुन सक्छ 48 पोर्ट हुन सक्छ भयो सो एकैचोटी तपाईले के गर्न सक्नुभयो यदि यो रेन्जको डिभाइसेसहरु छ तपाईको यदि लार्ज नम्बर अफ डिभाइसेस छ भने तपाईले के गर्न सक्नुहुन्छ कनेक्ट गर्न सक्नुभयो कि एउटै डिभाइसको थ्रुबाट भयो भनेपछि तपाईले के गर्नुभयो फर्मली यु जस्ट कनेक्ट टु द डिभाइसेस कनेक्ट गर्न सक्नुभयो ल सो तपाईको कम्युनिकेसन अब कहाँबाट कस्तो थ्रुबाट हुने भयो भनेपछि यहाँबाट एउटा डिभाइसदेखि अर्को डिभाइसमा एउटा फ्रेमहरु फ्लो गर्नको लागि बुझ्नुभयो नि डाटाहरु ट्रान्समिट गर्नको लागि कहिले हेल्प गर्ने भयो तपाईलाई स्विचले हेल्प गर्ने भयो ल अहिले यो केसमा सो हबमा पनि तपाईले कनेक्सन गर्न सक्नुहुन्छ हब पनि एउटा सेन्ट्रल डिभाइस हो यसको पनि पोर्टहरु हुन्छ ठीक छ के हुन्छ तपाईको यसको पनि पोर्टहरु हुन्छ मानौ यो हब हो तपाईको ओके यसको पनि सम अफ द इन्टरफेसेसहरु हुन्छ तपाईले डिभाइसेसहरु कनेक्ट गर्न सक्नुहुन्छ त डिसएडभान्टेज के हुन्छ भने लेट मी गो ओभर हियर ल हबमा चाहिँ तपाईको त्यति धेरै पोर्टहरु हुँदैन ल 2 पोर्ट 4 पोर्ट 8 पोर्ट 6 पोर्ट त्यति मात्रै हुन्छ त्यो भन्दा बढ्ता 16 पोर्ट 24 पोर्ट 48 पोर्ट त्यति धेरै पोर्टहरु हुँदैन ल सो त्यो कन्डिसनले हामीले लार्ज नम्बर अफ डिभाइसेसहरु कनेक्ट गर्न पाइदैन एउटा डिसएडभान्टेज त्यो हो ल बुझ्नुभयो भनेको whenever we have the large number of devices then we cannot make the communication हामीले कम्युनिकेसन गर्न सकिदैन ल अथवा कनेक्ट गर्न सकिदैन ल त्यसमा हामीले के चाहियो फेरि अर्को हब चाहिन्छ ल कनेक्ट अर्को नयाँ हब किन्नु पर्यो ल अनि चाहिँ फेरि के गर्नु पर्यो त्यसलाई पनि यहाँ कनेक्ट गर्नु पर्यो अनि फेरि यहाँ अरु डिभाइसेसहरु कनेक्ट गर्नु पर्यो सो भनेपछि दैट विल बी द प्रब्लम ल त्यो के हुन्छ हाम्रो लागि प्रब्लम हुन्छ ल नाइ स्विचले हब भन्न मिल्दैन ल हब एन्ड स्विच भनेको डिफरेन्ट हो तपाईको हबको फंक्सन डिफरेन्ट हुन्छ स्विचको फंक्सन डिफरेन्ट हुन्छ ल बुझ्नुभयो नि सो यसमा भनेको तपाईको लेट मी गो ओभर हियर अनि चाहिँ मैले के गरे भन्दाखेरि मानौ तपाईको हबको फंक्सन कसरी हुन्छ त उले कसरी कम्युनिकेसन गर्छ भन्दाखेरि हबले भनेको सबसे सुरुमा मान्यौ तपाईको के छ यहाँ एउटा हामीले आईपी एड्रेस दिनुपर्ने हुन्छ त्यसको लागि मैले आई जस्ट वान आइडेन्टिफाई अहिलेको लागि चाहिँ हामीले आईपी एड्रेस कम्प्लिटली थाहा नभएको केसमा मैले के भने यो एउटा ए भन्ने डिभाइस छ यो ए भन्ने डिभाइसले यो डी भन्ने डिभाइससँग कम्युनिकेसन गर्न चाहन्छ ल बुझ्नुभयो नि यसमा उले के गर्छ भन्दाखेरि सबसे सुरुमा त्यो मेसेज सेन्ड गर्छ कसलाई हबतिर डिडाइरेक्ट हुन्छ ल
हबले के गर्छ त्यो मेसेज लुकअप गर्छ र हबले के गर्दैन त्यो मेसेजलाई लुकअप गर्नुभन्दा पनि अगाडि जब तपाईँको त्यो पार्टिकुलर फ्रेम आइपुग्छ उसले के गर्छ सबैलाई सेन्ड गर्छ ल बुझ्नु भएन सबैलाई सेन्ड गरिदिन्छ सबैलाई सेन्ड गरे पछाडि उसलाई के थाहा हुन्छ तपाईँको यो प्याकेटमा अथवा तपाईँको त्यो फ्रेममा के कन्टेन्ट हुन्छ तपाईँको यो ए टु डी सम्म जाने ए भनेको सोर्स र डीमा जाने डेस्टिनेसन हुन्छ ल बुझ्नु भयो नि अब अरूले चाहिँ के हुन्छ भन्दाखेरि यो डिभाइसले चाहिँ ओके आइएम नट द्याट डी भनेर उसले रिजेक्ट गर्नुपर्ने हुन्छ ल त्यो फ्रेमलाई अझ त्यो प्याकेटलाई बुझ्नु भयो नि के गर्छ रिजेक्ट गर्छ र फाइनली जब यसमा तपाईँको आइपुग्छ त्यो इन्फर्मेसन आइसकेपछि उसले के बुझ्छ ओके आइएम द्याट डिभाइस भन्छ उसले एक्सेप्ट गर्छ ल यो प्रोसेस सेन्डिङ द वान पार्टिकुलर प्याकेट टु अल द अदर भनेको चाहिँ के हुन्छ अल कनेक्टेड अरूलाई सेन्ड गर्नु प्रोसेसलाई चाहिँ के भन्छ ब्रोडकास्ट भनेर भनिन्छ ल बुझ्नु भयो नि ब्रोडकास्ट भनेर भन्छ भनेपछि यो हबले के गर्छ फर्स्ट अफ अल उसलाई थाहा हुँदैन डीको भनेको थाहा हुँदैन त्यो उसले के गर्छ सबैलाई तपाईँको सेन्ड गर्छ र अरूले सबैले लुकअप गरे पछाडि ओके भनेपछि डीको लागि सर्चिङ रहेछ बट आइएम नट द्याट डी भनेपछि उसले के गर्छ रिजेक्ट गर्छ ल अब उसले रिप्लाई दिनु पर्यो डीले के गर्नु पर्यो यसलाई रिप्लाई दिनु पर्यो ल त्यसको लागि फेरि डीले के गर्छ अब रिप्लाई प्याकेट सेन्ड गर्छ फेरि हबले के गर्छ फेरि सबैलाई सेन्ड गर्छ ठिक छ र अरू डिभाइसले नो आइएम नट द्याट डिभाइस भन्नु पर्यो यसले यस आइएम द्याट डिभाइस भनेर एक्सेप्ट गर्छ अब फेरि तपाईँको ए टु डी नै कम्युनिकेसन भयो सेकेन्ड टाइम भने पनि के हुन्छ तपाईँको ओके ए टु डी नै कम्युनिकेसन गर्नु पर्यो सेकेन्ड टाइम भने पनि के हुन्छ तपाईँको फेरि उसले के गर्छ सेन्ड गर्छ फेरि ब्रोडकास्ट हुन्छ फेरि तपाईँले रिजेक्ट गर्नुपर्ने हुन्छ र रिलेटेड डिभाइसले यस आइएम द्याट डिभाइस भन्नुपर्ने हुन्छ अनि उसले एक्सेप्ट गर्छ ल भनेपछि हबमा इच टाइम के हुन्छ तपाईँको ब्रोडकास्ट हुन्छ ल ओके भनेपछि यो के हो तपाईँको यो टाइप अफ कम्युनिकेसन यो प्रोसेस चाहिँ के हुन्छ तपाईँको ब्रोडकास्ट प्रोसेस हुन्छ ल इच अफ द टाइम अर्को के हुन्छ भन्दाखेरि ठिक छ अब स्विचमा चाहिँ के हुन्छ भने जब एउटा डिभाइसले जस्तै मानौ यो ए भन्ने डिभाइसले यो डी भन्ने डिभाइससँग कम्युनिकेसन गर्न चाह्यो स्विचमा पनि ठिक छ सबसे सुरुमा के हुन्छ तपाईँको यो प्याकेट यो फ्रेम भन्छ स्विचमा चाहिँ ठिक छ लेयर 2 हुन्छ यो फ्रेम भनेर भनिन्छ स्विचमा जान्छ स्विचले सबैलाई ब्रोडकास्ट गर्छ स्विचले पनि र ब्रोडकास्ट गरिसकेपछि यसले नो आइएम नट द्याट डिभाइस भन्ने बोल्यो यसले यस आइएम द्याट डिभाइस भन्ने बित्तिकै स्विचमा तपाईँको एउटा टेबल क्रिएट हुन्छ जसलाई म्याक टेबल भनेर भनिन्छ ल कसरी क्रिएट गर्छ म्याक टेबल त्यो पनि हामी स्टडी गर्छौँ म्याक टेबल क्रिएट गर्छ र म्याक टेबल क्रिएट गरिसके पछाडि जस्तै यो इन्टरफेसमा सबैको एक एकवटा नेम हुन्छ ल जस्तै 1 इन्टरफेस 2 इन्टरफेस 3 इन्टरफेस भनेर नेम हुन्छ कि एक एकवटा नेम इन्टरफेस हुन्छ यसको 1 पोर्ट रहेछ यसको यो 2 पोर्ट रहेछ यो 3 पोर्ट रहेछ यसको 4 5 भन्ने पोर्टहरू छ ल बुझ्नु नि भनेपछि यो इन्फर्मेसनहरू उसले राखेको हुन्छ ल ए भन्ने डिभाइस ए 1 पोर्टमा कनेक्टेड छ डी भन्ने डिभाइस यो 3rd पोर्टमा कनेक्ट भएको छ भनेर सुइचले इन्फर्मेसन राखेको हुन्छ ल त्यो चाहिँ केमा तपाईँको म्याक टेबलमा र कसरी राख्छ के इन्फर्मेसन हुन्छ त्यो हामी अहिले डिटेलली पढ्छौँ ल सो त्यो भइसके पछाडि यदि तपाईँको डीले फेरि अब एलाई रिप्लाई दिनु पर्यो भने उसले अरू कसैलाई पनि सेन्ड गर्दैन बुझ्नु नि सुरुमा चाहिँ सेन्ड गर्छ र जब उसले डी भनेको डिभाइस यो हो भन्ने कुरा फाइन्ड गर्छ र डी टु ए कम्युनिकेसन भयो भने उसले कसैलाई पनि के हुँदैन त्यो मेसेज सेन्ड गर्दा ब्रोडकास्ट गर्दैन उसले डाइरेक्टली के गर्छ यसलाई कम्युनिकेट गर्छ ल फेरि थर्ड टाइममा फेरि उसले कम्युनिकेसन गर्नु पर्यो डी सँगै भने फेरि के हुन्छ फेरि डाइरेक्टली कम्युनिकेसन गर्छ ल भनेपछि स्विचले चाहिँ कसरी काम गर्छ सुरुमा चाहिँ ब्रोडकास्ट चाहिँ गर्ने भयो जब उसँग इन्फर्मेसन हुँदैन हैन सुरुमा के हुन्छ उसले ब्रोडकास्ट गर्छ र जब उसले यो डेस्टिनेसन यहाँ एट्याच छ यस्तो छ भन्ने कुरा थाहा पाउँछ त्यसपछि उसले कसैलाई पनि ब्रोडकास्ट गर्दैन युनिकास्ट कम्युनिकेसन गर्छ ल युनिकास्ट भनेको चाहिँ पार्टिकुलर सोर्सदेखि डाइरेक्टली डेस्टिनेसनमा जानु ल 1 to 1 कम्युनिकेसन हुनु बुझ्नु भने ब्रोडकास्ट भनेको चाहिँ वान डिभाइसदेखि अरू सबैले के गर्नु सेन्ड गर्नु ल 1 to all भनेपछि यो भनेको सेकेन्ड डिफरेन्स बिट्विन दि हब एन्ड स्विच ल भनेपछि स्विच र हबको तपाईँको सेकेन्ड डिफरेन्स के हो यो प्रोसेस हो ल एउटा पोर्ट नम्बर लेस हुन्छ के भयो हबमा अर्को भनेको ब्रोडकास्ट मात्रै हुन्छ हबमा ओके र थर्ड यहाँनिर प्रब्लम के छ भन्दाखेरि हबको ओके थर्ड डिसएडभान्टेज के छ भन्दा हब भनेको जस्तै हबमा यहाँनिर तपाईँको कम्युनिकेसनहरू हुन्छ ल हाम्रो कम्युनिकेसन मोड अफ कम्युनिकेसन अथवा मोड अफ ट्रान्समिसनको टाइप्सहरू हुन्छ ल एउटा हुन्छ तपाईँको सिम्प्लेक्स भन्छ ल बुझ्नु सिम्प्लेक्स भन्ने हुन्छ ल र अर्को भनेको तपाईँको के हुन्छ डुप्लेक्स हुन्छ ल डुप्लेक्सको पनि 2 टाइप्सहरू हुन्छ एउटा हाफ डुप्लेक्स हुन्छ अर्को के हुन्छ तपाईँको फुल डुप्लेक्स भन्छ ल सिम्प्लेक्स भनेको चाहिँ कस्तो भने वान वे मात्रै कम्युनिकेसन हुनु रिप्लाई आउँदै नआउनु ल भनेको कस्तो भने मानिलिउँ यु हेभ अ वान अफ द किबोर्ड ओभर हियर तपाईँको के छ किबोर्ड छ यहाँनिर के छ कम्प्युटरहरू छ सिपियुहरू भयो तपाईँले किबोर्डबाट केही कुरा इनपुट दिइरहनुहुन्छ नि त होइन इनपुट दिनुहुन्छ के गर्नुहुन्छ सबै इनपुटहरू दिनुहुन्छ कि कसलाई तपाईँको कम्प्युटरलाई तर उसले रिप्लाई ब्याक सिपियुलाई के भन्छ किबोर्डलाई गर्छ त
गर्दैन नि त भनेपछि रिप्लाई ब्याक इन्फर्मेसन आउँदैन नि हैन वान वे मात्रै भयो के यो कम्प्लिटली वान वे रिप्लाई आएन भनेपछि त्यसलाई चाहिँ के भन्छ सिम्प्लेक्स भनेर भन्छ ल अर्को भनेको तपाईको जुन डुप्लेक्स भनेर भन्छ त्यो डुप्लेक्स भनेको चाहिँ के हो भने बोथ वेबाट कम्युनिकेसन हुनु बोथ वे भने कस्तो हो तपाईको यहाँ एउटा डिभाइस छ मानौ यहाँ अर्को डिभाइस छ ठीक छ यसले पनि कम्युनिकेसन गर्नु उले पनि प्याकेट फरवार्ड गर्न सक्नु उले पनि प्याकेट फरवार्ड गर्न सक्नु बोथ वे ट्रान्समिसन हुनु त्यसलाई के भन्छ डुप्लेक्स भनेर भन्छ ल त डुप्लेक्स हो भने टाइप्स जुन हाफ डुप्लेक्स र फुल डुप्लेक्समा चाहिँ के हो भने हाफ डुप्लेक्स भनेको चाहिँ कस्तो भने यो डिभाइसले उलाई केही कुरा ट्रान्सफर गरिरहेछ ल बुझ्नु नि भनेको कस्तो भने मानौ तपाईको एउटा डिभाइस छ यो डिभाइसले ए भन्ने डिभाइसलाई बी भन्ने डिभाइसलाई केही कुरा दिइरहेछ ल ट्रान्सफर गरिरहेछ भने एट दिस पोइन्ट बी ले एट द सेम टाइम रिप्लाई गर्न पाउँदैन ल बुझ्नु नि किन यो हाफ डुप्लेक्समा चाहिँ त्यो फंक्सन हुन्छ ल यसले तपाईको रिप्लाई केही कुरा फंक्सन दिइरहेछ बीलाई भने यो रिप्लाई दिइरहेको कन्डिसनमा जुन सेसन बनिरहेको हुन्छ यो दुईटा बीच एट द सेम टाइम बीले तपाईको रिप्लाई ब्याक गर्न सक्दैन ल बुझ्नु नि के हुनु पर्यो एले ए टु बी को कम्युनिकेसनको सेसन कम्प्लिट हुनु पर्यो यसले ट्रान्समिसन केही गर्दैछ फाइलहरु लिदैछ भने त्यो गरिसक्नु पर्यो फाइलहरु दिदैछ भने त्यो गरिसक्नु पर्यो अनि बल्ल तपाईको जब उनीहरु काम के भन्छ फंक्सन सकिन्छ अनि मात्र के हुन्छ उले रिप्लाई दिन पाउँछ ल भनेपछि हाफ डुप्लेक्स भनेको चाहिँ कस्तो भने दुईटै डिभाइसले एक आपसमा कम्युनिकेसन गर्न सक्छ शेयर गर्छ इन्फर्मेसन तर कसरी वान एट अ टाइम ल एकचोटीमा एउटैले मात्रै गर्न पाए एकचोटीमा एउटैले मात्रै ट्रान्समिसन गर्न पाए ल त्यसलाई के भन्छ हाफ डुप्लेक्स भनेपछि हबमा त्यही प्रोसेस हुन्छ ल हबमा के हुन्छ तपाईको एक्ज्याक्टली द सेम प्रोसेस हुन्छ ल हबमा ओके भनेपछि आई जस्ट वान्ट टु मेन्सन ओभर हियर देन यो मैले रिमुभै गरे ओके ब्रोडकास्ट त हुन्छ तर कस्तो हुन्छ तपाईको हाफ डुप्लेक्समा काम हुन्छ ल अब मान्लियो तपाईको के छ यहाँनेरि एउटा हब तपाईको छ किन कनेक्ट नगर्ने भनेर भन्छ ल म एउटा हब छ तपाईको त्यही भएर वान एरो मात्रै दिइरा हुन्छ एउटै मात्रै एरो ठीक छ यहाँ तपाईसँग एउटा सर्भर छ ल यहाँ अरु के छ तपाईको एक दुईवटा डिभाइसेसहरु छ कनेक्ट त गर्न मिल्यो नि त पोर्टहरु छ कनेक्ट गरे ल मैले यो सर्भरमा सबै फाइलहरु राखेको छ ल फाइल डाटाबेस सफ्टवेयर एभ्रीथिङ यहाँ नै राख्नु भएको छ तपाईले स्टोर गर्नु भएको छ यो डिभाइसले नेटवर्किङको थ्रुबाट उले आस्क गर्यो बुझ्नु नि आस्क गर्यो उले के गर्छ रिप्लाई दिन्छ ल एकैचोटी हुँदैन रिसिभ र ट्रान्समिट एकैचोटी हुँदैन ल हाफ डुप्लेक्समा बुझ्नु नि उले के गर्यो तपाईको केही कुराहरु इन्फर्मेसनको लागि रिक्वेस्ट गर्यो उले फाइल दिइराछ मानौ 1 GB को तपाईको के भइरहेछ फाइल ट्रान्सफर भइरहेछ र 1 GB पनि भन्नु पर्दैन 10 GB अर समथिङ ओके 10 MB जति भन्दा पनि भयो 1 GB को के भइरहेछ उले रिप्लाई दिइराछ ल केही कुरा फाइलहरु मानौ यो डाइरेक्सनबाट हैन उले के गरिरहेछ तपाईको रिप्लाई दिइराछ ल यो फाइल ट्रान्सफर भइरहेछ कसलाई यो डिभाइसलाई भने एट द सेम पोइन्ट यसले तपाईको कम्युनिकेसन गर्न पाउँदैन ल यसले पनि कम्युनिकेसन गर्न पाउँदैन यदि कम्युनिकेसन गर्न खोज्यो भने के हुन्छ प्याकेट कोलाइड हुन्छ ल कोलिजन हुन्छ कोलिजन भनेको के हुन्छ डिस्ट्रोय हुन्छ ल प्याकेट किन एउटै चोटीमा एकचोटी मात्रै ट्रान्समिसन गर्न पाउँथ्यो अर्कोतिरबाट पनि आयो त्यसलाई के हुन्छ कोलिजन हुन्छ ल त्यही भएर हबमा चाहे जतिसुकै पोर्ट भए पनि तपाईले डिभाइसहरु कनेक्ट गरे पनि बोथ वे कम्युनिकेसन गर्न पाउनुहुन्न दैट इज द अनदर डिसएडभान्टेज अफ योर हब ल त्यो चाहिँ के हो तपाईको अनदर डिसएडभान्टेज हो के को हबको ल अब भनेपछि अहिलेको तपाईको कम्प्युटर सिस्टममा तपाई चाहिँ के गर्नुहुन्छ लाइक यु आर द वान अफ द स्टाफ यो सेल्सको स्टाफ रहेछ ल मान्यौ यो भनेको म्यानेजमेन्टको स्टाफ रहेछ यो भनेको तपाईको अर्कै समथिङ लाइक मार्केटिङको स्टाफ रहेछ ल उले यहाँबाट केही कुरा सर्भरहरु एक्सेस गर्नु पर्यो उले पनि केही कुरा एक्सेस गर्नु पर्यो यसले पनि केही कुरा एक्सेस गर्नु पर्यो ल मानव सेल्सको डिपार्टमेन्टले केही कुरा एक्सेस गरिरहेछ फाइलबाट यो सर्भरबाट भने म्यानेजमेन्ट र तपाईको मार्केटिङको स्टाफहरु के गर्नु पर्यो वेट गरेर बस्नुपर्छ ल 1 GB उले केही कुरा 1 GB को एउटा तपाईको के रहेछ सफ्टवेयर अर फाइल रहेछ त्यो उले कपी गरिरहेछ कहाँबाट सर्भरबाट थ्रु द नेटवर्क युज अब यसको लागि लागेको टाइमर झन् तपाईको कति 15 मिनेट जस्तो लाग्यो ल फर एक्जाम्पल मात्रै है 15 मिनेट जस्तो लाग्यो भने 15 मिनेट जस्तो यो दुईटाले नेटवर्किङको काम गर्नुपर्ने छ भने दे हैव टु स्टप कम्प्लिटली स्टप भएर बस्नुपर्छ ल किन एउटा तपाईको एउटै मात्रै वेमा के हुन्छ कम्युनिकेसन हुन्छ ल एकचोटीमा एउटै मात्रै डिभाइस बोथ वे कम्युनिकेसन हुँदैन ल त्यो चाहिँ के को हो तपाईको हाफ डुप्लेक्समा काम गर्छ कसले हबले ल सो दैट इज योर डिसएडभान्टेज अफ योर हब हबमा त्यसरी कम्युनिकेसन हुन्छ भने स्विचमा चाहिँ कसरी कम्युनिकेसन हुन्छ लेट अस हैव अ लुक ल स्विचमा चाहिँ कसरी कम्युनिकेसन हुन्छ भने स्विचमा भनेको फुल डुप्लेक्सको आधारमा काम गर्छ ल हाफ डुप्लेक्स भनेको के रहेछ टु वे नै कम्युनिकेसन हुन सक्छ हैन बोथ वेमा के हुन्छ तपाईको कम्युनिकेसन हुन्छ तर कसरी एकचोटीमा वान डाइरेक्सनमा मात्रै हुँदो रहेछ ल ओके सो यसमा के हुने भयो भन्दाखेरि लेट मी गो ओभर हियर
स्विचमा चाहिँ के भन्छ भने यो डिभाइसले योसँग कम्युनिकेसन गरिरहेको छ भने यो डिभाइसले अर्कोसँग कम्युनिकेसन गर्न सक्छ, यो डिभाइसले यहीसँग पनि कम्युनिकेसन गर्न सक्छ, उसले अर्कोलाई फाइलहरू दिए। यसमा कुनै पनि तपाईँको के हुन्छ के भन्छ लाइक कुनै पनि एरर हुँदैन ल, किनभने स्विच चाहिँ सिस्टमेटिक वेमा काम गर्छ। लास्ट फाइलहरूको केसमा समटाइम्स हुनसक्छ, भेरी रेयरली, तर नर्मली हुँदैन ल। भनेपछि एकैचोटि तपाईँको के गर्न सक्छ, यो डिभाइसले उसलाई केही कुरा दिइरहेको छ, उसले भनेको रिसिभ ट्रान्समिट एकैचोटि हुनसक्छ ल, सेन्ड गर्न या रिसिभ गर्न एकैचोटि हुनसक्छ केमा, स्विचमा चाहिँ ल। त्यही भएर यो के हुन्छ फुल डुप्लेक्समा काम गर्छ ल, द्याट इज अ फुल डुप्लेक्स मोड। द्याट मिन्स हामीले जति पनि के गर्छौँ, हामी कम्प्युटर सिस्टमहरू कम्प्युटर नेटवर्कहरू युज गर्छौँ, त्यो सबै केमा बेसिस हुन्छ, तपाईँको फुल डुप्लेक्समा बेसिस हुन्छ ल। बिकज वी वान अ कम्युनिकेसन एडभान्स नि त, नत्र त तपाईँको यहाँनिर के भनिरहेछ, यसले तपाईँको कन्टिन्युस केही कुराहरू जस्तै 10 GB जति डाउनलोड गर्न खोजिरहेछ, मानव झन् 1 आवर लाग्दो रहेछ, फर इक्जाम्पल मात्रै है, 1 आवर टाइमिङ लाग्दो रहेछ, तपाईँको इन्टरनेट स्पिड पनि अलिकति लेस छ भने के गर्नु पर्यो, 1 आवरसम्म अरू डिभाइसहरू फङ्सन गर्न पाउँदैन कि केमा, हबको केसमा ल, बिकज इट इज इन हाफ डुप्लेक्स। बट नाउ दे क्यान मेक अ कम्युनिकेसन कम्प्लिटली के को आधारमा, फुल डुप्लेक्सको आधार। बुझ्नुभयो? सो द्याट इज द डिफरेन्स बिट्विन द हब एन्ड स्विच। हब र स्विचको के हुन्छ तपाईँको त्यो डिफरेन्स हुन्छ। र वान मोर थिङ, हबमा कुनै पनि यस्तो म्याक एड्रेस टेबल भन्ने कुरा कुनै पनि इन्फर्मेसनहरू हुँदैन। हब इज जस्ट लाइक द के हो, हब भनेको चाहिँ कस्तो भने यहाँनिर एउटा डिभाइस छ, कनेक्ट गर्नु पर्यो, र अर्को एन्डमा अर्को डिभाइस छ, कनेक्ट गर्नु पर्यो, एउटा कनेक्टर जस्तो मात्रै हो कि हब भनेको चाहिँ। बुझ्नु भने एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म कनेक्टर गर, त्यति मात्रै हो कि हबको फङ्सन भनेको। त्यसमा न कुनै इन्टेलिजेन्ट डिभाइस पनि होइन यो, यसमा कुनै इन्फर्मेसनहरू जस्तै रिगार्डिङ द म्याक एड्रेस केही पनि इन्फर्मेसन राखेको हुँदैन, र हाफ डुप्लेक्समा काम गर्छ अनि ब्रोडकास्ट गर्छ इच अफ द टाइम ल। आई होप यु आर क्लियर नाउ। कसैले केही सोध्नु छ यसमा? अब स्विचले तपाईँको के गर्छ भनेको चाहिँ हामीले म्याक एड्रेस टेबल क्रिएट गर्छ भने चाहिँ हाम्रो यस्तो तपाईँको सिनेरियोमा हब राखेर भयो त भएन र, त्यही भएर हबलाई के भन्छ तपाईँको आउटडेटेड डिभाइस भनेर भन्दा पनि भयो ल। सो द्याट वाज द केस। ओके देन, अरू कसैले केही सोध्नु छ? साउन्डहरू आयो सबैको?